बिदा मागे र आँखा चिम्लिए। आँखा चिम्लिनु के थियो र बस एक बहाना, यो शरीरलाई निष्क्रिय पार्ने एउटा जुक्ति। साला शरीर निष्क्रिय भए पनि मस्तिष्क र मन जिउँदै रहेछ। हिँड्दै जाँदा जुत्ता पसलमा आँखा अडियो, यताउता हेरे कलङ्की चौक पुगेको रहेछ। उसो त कलङ्की जाने मेरो कुनै काम थिएन। मान्छेहरूको भिडमा हराएको आफूलाई भेट्छु कि भन्ने आशले बरालिन मात्र पुगेको थिएँ। त्यहाँ लाग्यो मान्छेहरू त्यहाँ म्याराथुनको रेसमा दौडिरहेका छन्। सबलाई भ्याइ नभ्याए, सबलाई हतार, सबै अस्त व्यस्त। म मात्र त्यस्तो थिएँ होला जसलाई न अबेला हुन्छ भन्ने डर, न कुनै काम छुटिहाल्छ भन्ने चिन्ता। खुट्टामा आँखा गर, म जस्तै जीर्ण जुत्ताले मलाई गिज्याइरहेका थिए। लाग्यो ती जुत्ताले कुनै दिन साथ छोडिदिने छन्। तिमीले जस्तै पसल अगाडि उभिएको धेरै बेर भएछ क्यार। पसले दाई मेरो नजिकै आउनुभयो अनि भन्नुभयो, भाइ जुत्ता हेर्नु न, मिलाएर दिन्छु। जिन्दगीको यात्रामा यसरी नै ग्राहक बनिरहे, म मन परे आफ्नो बनाए, मन पराएन छोडिदिए। भित्र छिर्दा त्यो काउन्टरको दाई मलाई देखेर हाँस्नु भयो। त्यही साइडमा एउटा ऐना राखिएको थियो, त्यो काउन्टरको दाईले मन नपरेको यो अनुहार त्यहाँ हेर्न कष्ट गरे। जस्तो दारी महिनौसम्म नधोएको जस्तो देखिने यो अनुहार, सायद हाँस्दा पहिलो दाँत देखिन्थ्यो होला। प्रत्युत्तरमा मैले हाँसिदिनु पर्थ्यो कि सायद। पहिले त्यो बोल्ने दाई फेरि बोल्नुभयो, भाइलाई कस्तो जुत्ता चाहिएको? मैले भने हिँड्दा नबिझाउने। त्यो दाई हाँस्नु भयो, ए ल ल भाइ भन्दै 5-6 जुत्ता लिएर आउनु भयो। मलाई एउटा पनि मन परेन। सिधै मन परेन पनि कसरी भन्नु? मैले भने दाई अरू देखाउनु न। त्यो दाईले फेरि 5-6 ब्रान्डको नयाँ जुत्ताहरू देखाउनु भयो। बल्ल बल्ल एउटा जुत्ता मन पऱ्यो मलाई, तर रङ मन परेन। सायद तिमीले पनि मेरो रङ मन नपराएर छोडेको हुनुपर्छ। त्यो दाईले भन्नुभयो, आजभोलि चलेको जुत्ता यही हो भाइ, लास्ट पिसो मिलाएर दिन्छु नि। त्यो पसलमा सेतो रङ बाहेकको अरू जुत्ता थिएन। आजकल मलाई यो सेतो रङ भनेपछि खोइ के हुन्छ के हुन्छ। मैले तिमीलाई भेट्दाखेरि यदि यो मेरो मन मेरो यो अनुहार जस्तै कालो भइदिएको भयो भने यो दाग मेट्न मलाई गाह्रो हुँदैन थियो होला। खैर तिमीले बुझ्दैनौ, तिम्रो अगाडि मुस्कुराएकै हुन्छु, साथीभाइहरूको अगाडि म प्रेममा छु भन्ने भ्रम छोडेकै हुन्छु। उनीहरूलाई के थाहा तिम्रो मनसँग मेरो मनको सम्पर्क हुन छोडेको कति बेर भइसक्यो भनेर। पसलबाट बाहिर निस्किँदा त्यो दाइले फेरि भन्नुभयो, भाइ फेरि फेरि आउँदै गर्नु न, सम्बन्ध बनाउनु कति सजिलो छ है, तर निभाउन लास्टै गाह्रो। मैले प्रत्युत्तरमा हस्दै भन्दै त्यहाँबाट निस्केँ। कलङ्की चोकमा एउटा निलो माइक्रो थियो खाली, त्यो भित्र चढ्ने म पहिलो प्यासेन्जर थिएँ। मान्छेहरू आउँदै गए, म पछि सर्दै गएँ, लास्ट सिटमै पुगेछु। खलासी भाइ कराउन थाल्यो, रत्त पार रत्त पार्क, गाडी भरियो गोड्यो। तिमी पनि त्यो निलो माइक्रो बस जस्तै रहेछौ। पहिले दिलमै बसाल्यो, नयाँ मान्छेहरू आउँदै गरे, मलाई पछाडि सार्दै गयो। त्यसैले त म अन्जान अजनबी बन्नु पुगेँ नि त। आज कलङ्की मन्दिरलाई ढोग्नै बिर्सेछु, सोल्टी मोड पुगेपछि थाहा भयो। गीत बजिरहेको थियो, गुमनाम हो गए हैं हम तेरे शहर में।